चाहिँ महामारीको बेलामा चाहिँ हस्पिटल जस्तो जुन ठाउँमा मान्छे जानुपर्छ जुन ठाउँमा उपचार हुनुपर्छ त्यस्तो ठाउँमा चाहिँ द्वन्द हुनु हुन जस्तो चाहिँ सरकारले अनुरोध गरेको छ। त्यसमा हामी गम्भीर भएर पनि सोच्छौँ र एउटा गुरु योजना बनाएर भोलिको दिनमा चाहिँ जहाँसम्म लाग्छ यस्ता संस्थाहरू जबसम्म पब्लिक संस्थाहरू अटोनोमस संस्थाहरू राम्रो हुँदैन। अटोनोमस संस्था अहिले हेर्ने हो भने त्यहाँ भौतिक पूर्वाधार पनि गतिलो छैन, स्रोत साधन पनि घट्दै गएको छ पहिले भन्दाखेरि, यसको अलावा डक्टर्सहरूको जुन कमिटमेन्ट पनि कमी भएको छ, उपकरणहरू पनि छैन भनेपछि त्यसले क्वालिटी सर्भिस के दिन सक्छ। सर्भिसमा पनि जुन आजभन्दा पहिले पहिलेको जुन सर्भिस थियो त्यो संस्थाहरूमा सर्भिसहरू चाहिँ कमी भएको चाहिँ सबैले अनुरोध गरेको छ, सरकारले पनि अनुरोध गरेको छ, जनताले पनि अनुरोध गरेको छ। यस विषयमा चाहिँ सब सर्वपक्ष लागेर अगाडि बढौँ। तर यो सुरुमा अहिले चाहिँ बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा चाहिँ सरकारले गम्भीर भएर चाँडै सिनेट बोलाएर छानबिन समिति बोलाएर चाहिँ कारवाही गर्ने चाहिँ सरकारको प्रतिबद्धता जाहेर चाहिँ गर्छ। अहिले यति भनौँ। यसपछि उठेका कुराहरूमा मैले टिपेको छु, मान्यज्यूहरूबाट एकदम गहन सुझाव र गहन चाहिँ सुझाव आएको छ, त्यसलाई पनि हामीले समग्र स्वास्थ्य क्षेत्रको सुधारको लागि चाहिँ सबै मिलेर अगाडि जानुपर्छ जस्तो लाग्छ। 21 दिनभित्र चाहिँ तुरुन्तै सिनेट बोलाउने, सिनेट बोलाइसकेपछि एउटा त्यहाँबाट कमिटी बनाएर छानबिन गरेर त्यो छानबिन गरेर के कारवाही गर्नुपर्छ, को कसलाई कारवाही गर्नुपर्छ त्यो विषयमा चाहिँ एउटा सिनेट बोलाउन चाहिँ निर्देशन दिइसकेको, सरकारले निर्देशन दिइसकेको पनि मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। त समग्र यो स्वास्थ्य क्षेत्रको यो विशेष गरेर अटोनोमस संस्थाहरूको सुधार गर्ने हो भने हामीले एउटा छाता भनेको अवधारणा बनाउनुपर्छ कि उपसमिति बनाएर वृहत छलफल गर्नुपऱ्यो, यो मात्र होइन, यसको वृहत छलफल गरेर सबै ठाउँमा स्वास्थ्य मन्त्रालयमा पनि अहिले चाहिँ एउटा मोनिटरिङ सुपरभाइजर गर्ने युनिटै बनाएर जे समस्या छ तुरुन्तै गएर त्यो समिति गएर हेर्ने, अहिले बिग्रिसकेको हुन्छ भत्किसकेको हुन्छ, खालि रिपोर्ट बनाउने कागज लेख्ने त्यसमा चाहिँ एक्सन नलिने हुँदाखेरि केही पनि हुन सकेन भन्दाखेरि एउटा फ्लाइङ स्क्वाडको टिम जस्तो जाने जे उजुरी आउँछ एउटा कमिटी बनाएर यो 6-7 संस्थाहरू छन् अटोनोमस संस्थाहरू छन् त्यसलाई चाहिँ एउटा समिति बनाएर चाहिँ एउटा मोनिटरिङ सुपरभिजन गर्ने उहीँ बनाउन सक्यो भने अलिकति कन्ट्रोल चाहिँ भनौँ न केही नहुन्जेलसम्म कन्ट्रोल हुन्छ कि जस्तो लाग्छ। यो समग्र सारा यो समस्या समाधान गर्नुको लागि चाहिँ यहाँ एउटा यो स्वास्थ्य शिक्षा समितिबाट पनि एउटा कमिटी बनोस्, स्वास्थ्य मन्त्रालयले पनि एउटा हामी कमिटी बनाउँछौँ, ऐनलाई के गरी परिवर्तन गर्न सकिन्छ त्यो विषयमा छलफल गर्नु जरुरी छ। नभए यो अरबौँ रुपियाँको लगानी, जहिले पनि द्वन्द, जहिले पनि हडताल, जहिले पनि बन्द, यो कोरोनाको महामारीमा पनि यस्तो किसिमको चाहिँ यो नेगेटिभ प्रचार हुने हस्पिटल जस्तो संस्थाहरूमा चाहिँ बन्द हुने भन्दाखेरि यो हुनु दिनु भएन।